छायाछवि प्रस्तुत गर्दछ। आजको श्रृङ्खलामा हामी चलचित्र भाउजूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भाउजू राजेन्द्र सलभद्वारा निर्देशित चलचित्र हो। 2050 साल असार 2 गते यो सार्वजनिक प्रदर्शनमा आएको थियो। राजेन्द्र सलभ थोरै चलचित्रमा पनि सफल निर्देशकका रूपमा गनिन्छन्। उनले जम्मा 4 चलचित्रको निर्देशन गरे। पहिलो चलचित्र उनले विजय पराजय गरेका थिए भने त्यसपछि उनले भाउजू गरे। त्यस्तै तेस्रो चलचित्र उनको परिभाषा थियो भने चौथो चलचित्र भन्नै सकिने थियो। 4वटै चलचित्रको हिसाबमा हेर्नुपर्दा सबैभन्दा सफल चलचित्र भाउजू नै थियो। क्रिटिक्सहरूले परिभाषालाई मन पराए भन्नै सकिन, त्यति व्यावसायिक रूपमा सफल हुन सकेन। विजय पराजय उनको पहिलो चलचित्र थियो। यस अर्थमा 4वटै चलचित्रको चर्चा गर्नुपर्दा उनी एउटा सफल निर्देशकको रूपमा नेपाली चलचित्र उद्योगमा विराजमान छन्। तर उनले चलचित्र निर्देशनलाई निरन्तरता दिएनन्, जसका कारण आजभोलि उनी चलचित्र निर्देशन गर्दैनन्। मूलतः चलचित्रकर्मी, गीतकार अथवा भनौँ साहित्यकार, सञ्चारकर्मी हुन् राजेन्द्र सलभ। राजेन्द्र सलभले निर्देशन गरेको यो चलचित्र सूर्योदय फिल्म्स प्रणालीले निर्माण गरेको थियो। डाक्टर समु ढुङ्गाना, लीलाराज साक्य, शङ्कर प्रसाद कोइराला यसका निर्माता रहेका थिए। कथा अविनाश श्रेष्ठको थियो भने पटकथा सदैन भनेर राखिएको छ। यो निकनेम राखिएको हो। निकनेमबाट पटकथा यसको गरिएको थियो भने संवाद ब्रजेश खनालले गरेका थिए। चलचित्रको छायाङ्कन एवं सम्पादन क्रमशः हरिश पटेल एवं सुबोध श्रीधरले गरेका हुन्। नृत्य निर्देशन राजु नायडूले गरेका थिए भने द्वन्द्व निर्देशन राजेन्द्र खड्कीले गरेका थिए। सम्मुजित बास्कोटाले यो चलचित्रका लागि सङ्गीत दिएका छन्। यादव खरेल, दिनेश अधिकारी, गगन बिरही, सीके श्रेष्ठ एवं समुद्र भट्टचन्दले चलचित्र भाउजूका लागि गीतहरू लेखेका थिए भने सम्मुजित बास्कोटा, उदित नारायण झा, अनुप जरौटा, दीपा नारायण झा एवं साधना सरगमले पार्श्वस्वर प्रदान गरेका थिए। चलचित्रको प्रमुख कलाकारहरूमा राजेश हमाल, करिश्मा मान्दर, निर शाह, सुभद्रा अधिकारी, हरिहर शर्मा, सुनिल थापा, सारङ्गा श्रेष्ठ, टिका पहाडी, पूजा चन्द, अशोक शर्मा, दिवाकर शर्मा, तैयब शाह, देशभक्त खनाल आदि छन्। राजेश हमालको हिसाबले हेर्नुपर्दा पनि राजेश हमालको करियरलाई उठाउनको लागि यो चलचित्रले भूमिका खेलेको थियो। उनको सुरुवाती करियरमा राजेशलाई राजेश हमाल बनाउनका लागि अथवा व्यावसायिक सफल बनाउनका लागि यो चलचित्रले ठूलो भूमिका खेलेको मानिन्छ। चलचित्रमा कुकुर पनि छ। नेपाली चलचित्रको प्रारम्भिक चरण अथवा निर्माणको विकास क्रममा बनेको यो चलचित्र भाउजूमा कुकुरले पनि सशक्त भूमिका निर्वाह गरेको छ। नेपाली चलचित्रमा यसअघि जनावरले खासै चलचित्रमा अभिनय गरेको पाइँदैन। गोपी कृष्ण नामको चलचित्रमा बाँदरलाई खेलाइएको थियो भने भाउजूमा कुकुरलाई खेलाइएको छ। जनावरहरूको अभिनय हेर्न चाहने दर्शकहरूका लागि भाउजू पनि उल्लेखनीय रह्यो। हिन्दी चलचित्र हेरेर हुर्किएका नेपाली दर्शकहरू नेपाली चलचित्रमा कुकुर देख्दा केही उत्साहित भए अथवा व्यावसायिक रूपले सफल बनाउन भूमिका खेलिदिए, जसका कारण यो चलचित्र उल्लेखनीय रहन पुग्यो। राजेश हमालका लागि त करियर नै उठाउने एउटा चलचित्रको रूपमा मानिएको थियो भने समग्र रूपमा निर्देशक राजेन्द्र सलभका लागि पनि यो चलचित्र उल्लेखनीय रह्यो। आजको श्रृङ्खलामा हामी चलचित्र देउकीका बारेमा चर्चा गर्न गइरहेका छौँ। खास गरी विक्रम सम्वतको 14औं शताब्दीतिर अहिलेको सुदूरपश्चिम डोटी राज्यका नामले चिनिन्थ्यो। डोटी नागी मल्लको राज्य थियो। डडेलधुराका भागेश्वर देवतासँग अहमताका कारण हारेपछि नागी मल्ललाई श्राप दिइएको थियो। त्यो श्रापबाट मुक्त हुन नागी मल्लले माफी स्वरूप पहिलो पटक पूजा गर्दै देउको केटा र देउकी केटीलाई चढाएका थिए। त्यसपछि नागी मल्ल जहाँ जहाँ गए देउकी र देउको प्रथा चल्यो। समय परिवर्तनसँगै देउको प्रथा घट्दै गयो, तर देउकी प्रथा बाँकी रह्यो अथवा बढ्दै गयो। अहिले पछिल्लो समयमा त खास देउकीका प्रथाका बारेमा खासै कुराहरू सुनिँदैन। मनोकांक्षा पूरा हुन्छ भन्ने अन्धविश्वासका कारण देउकी चढाइन्छ। परिवारमा छोरा जन्मिएन, कुनै रोग लाग्यो, सामाजिक राजनीतिक हैसियत बढाउन देउकी चढाउने चलन थियो। पछिल्लो चरणमा देउकी चढाएको खासै सुनिएको छैन।
हो यही देउकीको प्रथालाई लिएर चलचित्र देउकी बनेको थियो। एसओएस फिल्म्स प्रालीले निर्माण गरेको चलचित्र देउकीका निर्मातामा समुद्र भट्टजन, सुकबहादुर थापा र ओम श्रेष्ठ रहेका थिए। 2050 साल असार 5 गते सार्वजनिक प्रदर्शनमा आएको थियो देउकी। बन्नी प्रधानले चलचित्र देउकीको निर्देशन गरेका थिए भने मनबहादुर मुखियाले कथा, पटकथा र संवाद लेखेका थिए। छायाङ्कन चन्द्रप्रकाश घिमिरेको रहेको थियो भने सम्पादन नरेन्द्र खड्का र सतीश कोइरालाले गरेका थिए। देउकीमा नृत्य निर्देशन प्रवेश बान्तवा र शान्ता नेपालीको रहेको छ भने राजेन्द्र खड्कीले द्वन्द्व निर्देशन गरेका थिए। यसका संगीतकार प्रसिद्ध गायक मुरलीधर हुन्। गीतकार यादव खरेल, काली र सोमनाथ भट्टराईले यसका लागि गीत लेखेका छन्। काली मुरलीधरकै निकनेम हो। उदित नारायण झा, मुरलीधर, दिपा झा, अनुपमा देशपाण्डे र साधना सरगमले चलचित्र देउकीका लागि पार्श्व स्वर प्रदान गरेका छन्। राजेश समाल, मौसमी मल्ल, पुष्प श्रेष्ठ, बिना बुढाथोकी, सुनिल थापा, शान्ति मास्के, गोपालराज मैनाली, वसुन्धरा भुषाल, मुकुन्द किशोर भट्टराय, जयनेन्द्र चन्द, समुद्र भट्टचन आदि कलाकारहरूले चलचित्र देउकीमा अभिनय गरेका छन्। समुद्र भट्टचन चलचित्रका निर्माता समेत हुन्। सुदूरपश्चिमको देउकी प्रथामाथि आधारित रहेको यो चलचित्र व्यावसायिक रूपले पनि त्यस्तो हाइफाई हुन सकेन र पनि सांस्कृतिक परम्परालाई आत्मसात गर्दै निर्माण गरिएको यो चलचित्र देउकी सराहनीय भने मानियो। बैतडीका केही शक्तिपीठमा लुकीछिपी अझै देउकी चढाइन्छ भन्ने पनि सुनिन्छ। यो कुप्रथा अन्त्य गर्न नयाँ पुस्ता जागरुक हुनुपर्छ र कडा कानुन बन्नुपर्छ भनेर आवाजहरू पनि उठे। अहिले सार्वजनिक रूपमा अथवा देखिने गरी देउकी प्रथा पाइएको छैन। जे होस्, यो गलत प्रथा हो र हट्नु पनि पर्छ। चलचित्रले यही नै भनेको छ। आजको श्रृङ्खलामा हामी चलचित्र प्रेयसीको बारेमा चर्चा गर्न गइरहेका छौँ। स्वर्गीय दीपक रायमाझीद्वारा निर्देशित चलचित्र हो प्रेयसी। दीपक रायमाझी खास गरी व्यावसायिक निर्देशक हुन्। यसो त उनले निर्देशन गरेका चलचित्रहरू त्यस्तो उल्लेखनीय रूपमा चर्चा भएनन् अथवा सराहनीय मानिएनन्। तर दीपक रायमाझीले नेपाली चलचित्र उद्योगलाई 16वटा चलचित्र निर्देशन दिएर गए। दीपक रायमाझीको चौथो चलचित्र थियो प्रेयसी। भाग्यरेखा, युगदेखि युगसम्म, कसम पछि दीपक रायमाझीले प्रेयसी गरेका थिए। प्याराडाइज न्यू मुभिज प्रालीले प्रेयसीको निर्माण गरेको थियो भने यसका निर्मातामा दीपक रायमाझी स्वयं थिए भने रामजी श्रेष्ठ, मदन ताम्राकार एवं दिलीप खतिवडा रहेका थिए। दीपक रायमाझीले निर्देशनको अलावा कथा पनि आफै लेखेका थिए भने पटकथा र संवाद मोहन निरौलाको रहेको थियो। धेरै चलचित्रमा मोहन निरौलाको सहकार्य पाइन्छ दीपक रायमाझीका चलचित्रमा। यसमा पनि मोहन निरौलाले लेखनको कार्य गरेका थिए। छायाङ्कन चन्द्रप्रकाश घिमिरेको रहेको थियो भने सम्पादन सतीश कोइरालाले गरेका थिए। ध्वनि नियन्त्रक राजकृष्ण श्रेष्ठ थियो भने नृत्य निर्देशक मोहम्मद इकबाल रहेका थिए। पार्श्व सङ्गीत एवं सङ्गीतको काम प्रसिद्ध सङ्गीतकार सम्बुजित बास्कोटाले गरेका थिए भने यसका गीतहरू किरण खरेल, विशम्बर प्याकुरेल, सम्बुजित बास्कोटा आदिले लेखेका थिए। त्यस्तै चलचित्रका लागि उदित नारायण झा, अभिजित, दिपा नारायण झा, कविता कृष्णमूर्ति, अनुपमा देशपाण्डेले पार्श्व स्वर प्रदान गरेका थिए। चलचित्रको रिलिज भदौ 16 गते 2050 सालमा भएको थियो। प्रेयसीका प्रमुख कलाकारहरूमा किरण प्रताप केसी, मिलना मानन्दर, निर शाह, हरिहर शर्मा, टिका पहाडी, लक्ष्मी श्रेष्ठ, सुनिल थापा, बिना बुढाथोकी, सुशीला रायमाझी, निर्मलराज पौडेल आदिले चलचित्रमा अभिनय गरेका छन्। एउटा उल्लेखनीय कुरो के छ भने दीपक रायमाझीका भान्जाहरू अर्थात् राई समाल र किरण प्रताप केसी दुवैलाई दीपक रायमाझीले अभिनेता बनाएका हुन् अथवा कलाकार बनाएका हुन्, हिरोको रूपमा ल्याएका हुन्। राई समाल दीपक रायमाझीकै भान्जा थिए भने उनले अर्का भान्जा किरण प्रताप केसीलाई पनि चलचित्रमा ल्याइ छाडे।
राय समाल सफल भए तर किरण प्रताप केसी भने सफल हुन सकेनन्। किरण प्रताप केसी यतिखेर विदेशतिरै छन्। उनी चलचित्रमा नजमेपछि फेरि विदेशतिरै लागेका हुन्। दिपक रायमाझीले 16वटा चलचित्र गर्दा पनि उनले भने जस्तो सफलता प्राप्त गर्न नसकेकै हुन्। तर व्यावसायिक रूपमा कतिपय उनका चलचित्रहरू चले। समीक्षकहरूले भने उनका चलचित्रलाई मन पराएनन्। दीपक रायमाझीले क्रमशः भाग्यरेखादेखि आफूलाई निर्देशनमा सुरु गरेर युगदेखि युगसम्म, कसम, प्रेयसी, यो मायाले लाउन सतायो, पराई घर, कस्तो सम्झौता, हत्या, परेली, अङ्गालो अङ्गालोमा, पूजा, वज्रपात, हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी 2066, चाँडै आऊ है, डेस्टिनेसन काठमाडौँसम्म आफ्नो 16 चलचित्रको यात्रा गरे। डेस्टिनेसन काठमाडौँ उनले पूरा गर्न नपाउँदै यो धरतीलाई छाडेर गएका थिए। तर चलचित्रमा संलग्न सहायक निर्देशकहरूले यो चलचित्रलाई पूरा गरेका थिए। समग्रमा दीपक रायमाझी नेपाली चलचित्र उद्योगका खम्मा निर्देशक थिए। भलै उनका चलचित्र उत्कृष्ट मानिएनन्, तर उनको निरन्तरता, उनको व्यावसायिक प्रतिबद्धता भने चलचित्र निर्माणमा रहिरह्यो। आजको श्रृङ्खलामा हामी चलचित्र मिलनका बारेमा चर्चा गर्न गइरहेका छौँ। मिलन लक्ष्मीनाथ शर्माद्वारा निर्देशित चलचित्र हो। लक्ष्मीनाथ शर्मा नेपाली चलचित्र उद्योगका सक्रिय चलचित्रकर्मी हुन्। उनले बदलिदो आकाश नामक चलचित्रबाट आफ्नो निर्देशकीय यात्रा सुरु गरेका थिए। लेखन र निर्देशनमा उत्तिकै अब्बल रहेका लक्ष्मीनाथ शर्माले कतिपय चलचित्रमा लेखन कार्य मात्रै पनि गरेका छन्। बदलिदो आकाशपछि शान्तिदीप नामक चलचित्र निर्देशन गरेका थिए लक्ष्मीनाथ शर्माले। यसपछि गरेको हो उनले मिलन नामक चलचित्र। लक्ष्मीनाथ शर्माले सारङ्गी, छोरी बुहारी, जीत, साथी, बरपिपल, भाइटिका, विद्रोही जस्ता चलचित्र पनि निर्देशन गरेका छन्। तर मिलन भने उनको तेस्रो चलचित्र हो। यति फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण भएको थियो चलचित्र मिलन। चलचित्रमा शिव श्रेष्ठ, करिश्मा मानन्दर, ब्रजेश खनाल, मेलिना मानन्दर, अशोक शर्मा, सुशीला रायमाझी, रवि शाह, टिका पहाडी, विनोद मानन्दर लगायतका कलाकारहरूले अभिनय गरेका थिए। चलचित्रमा सम्युजित बास्कोटाको सङ्गीत, राजेन्द्र खड्गीको द्वन्द्व निर्देशन, वसन्त श्रेष्ठको नृत्य निर्देशन, राजु विक्रम थापाको र रामशङ्कर प्रधानको छायाङ्कन, सुबोध श्रीधरको सम्पादन, किरण खरेल, रायन थापा र सुमन कुमार नेपालीको गीत लेखन रहेको छ। मिलनमा उदित नारायण झा, साधना सरगम, दिलराज कौर, अनुपमा देश पाण्डेको पार्श्व गायन पाइन्छ। कथा, पटकथा र संवाद ब्रजेश खनालले लेखेका हुन्। चलचित्रको निर्देशन लक्ष्मीनाथ शर्माले गरेको कुरा हामीले यहाँलाई बताइसकेका छौँ। विषम 2049 साल मक्सिर 16 गते छायाङ्कन शुभारम्भ भएर यो चलचित्र 2050 साल भदौ 27 गते रिलिज भएको थियो। डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रस्तुत यो चलचित्र निर्माता भने सुदेव पोखरेल रहेका थिए। आजको श्रृङ्खलामा हामी चलचित्र तपस्याको बारेमा चर्चा गर्न गइरहेका छौँ। रोशना फिल्म्स प्रणालीले निर्माण गरेको चलचित्रका निर्माता बलराम थापा हुन् भने निर्देशक नारायण पुरी हुन्। कथा खलजित गुरुङको रहेको थियो भने पटकथा र संवाद शैलेश आचार्यले गरेका थिए। रामशङ्कर प्रधानको छायाङ्कन रहेको चलचित्र तपस्यामा सुबोध श्रीधरले सम्पादन गरेका थिए। ध्वनि नियन्त्रक श्याम नेपाली रहेका थिए भने चलचित्र तपस्यामा कमल राईले नृत्य निर्देशन गरेका थिए। त्यस्तै राजेन्द्र खड्गीले द्वन्द्व निर्देशन गरेका थिए। चलचित्रको सङ्गीत भूपेन्द्र रायमाझीको रहेको थियो भने गीतकारका रूपमा प्रमोद ढुङ्गाना एवं धनेन्द्र विमल रहेका थिए। उदित नारायण झा, रामा, कविता कृष्णमूर्ति, साधना सरगम आदि यस चलचित्रका लागि पार्श्व स्वर प्रदान गर्ने गायक गायिका रहेका थिए। पार्श्व सङ्गीत दीपक कपुरको रहेको थियो भने यसको छायाङ्कन शुभारम्भ 22 मक्सिर 2049 मा गरिएको थियो र यो चलचित्र तपस्या
भदौ 27 गते 2050 सालमा रिलिज भएको थियो। तपस्यामा सरोज खनाल, गौरी मल्ल, किरण प्रताप केसी, करिश्मा मान्दर, रमेश बुढाथोकी, बिना बुढाथोकी, राजाराम पौडेल, पूजा चन्द, अशोक शर्मा, शान्ति मास्के, चिरञ्जीवी बस्नेत, जयनेन्द्र चन्द आदि प्रमुख कलाकारका रूपमा रहेका छन्। नारायणपुरी निर्देशित चलचित्रको प्रसङ्ग आइसकेपछि नारायणपुरीका बारेमा केही बोल्नै पर्ने हुन्छ। नारायणपुरीको यो पहिलो चलचित्र हो निर्देशकीय हिसाबमा। नारायणपुरीले करिब 2 दर्जन चलचित्र नेपाली चलचित्र उद्योगलाई दिएका छन्। 2050 सालबाट उनले निर्देशनको करियर शुभारम्भ गरे। खास गरी रङ्गमञ्चबाट आएका नारायणपुरीले यसपछि पछाडि फर्केर हेरेनन् र लगातार चलचित्र निर्देशन गरिरहे। यसो त अहिले नारायणपुरी पलायन भइसकेका छन्। नेपाली चलचित्र उद्योगलाई छाडेर उनी अमेरिकामा बसेका छन्। खासमा नारायणपुरी चलचित्रमा सक्रिय रहिरहेको भए अझै राम्रो हुन्थ्यो भन्न सकिन्छ। व्यावसायिक रूपमा राम्रा चलचित्रहरू बनाएका नारायणपुरीले चलचित्र उद्योगलाई माया मारे र अमेरिका पलायन भए। तर नेपाली चलचित्र उद्योगमा एउटा खम्बा निर्देशकको रूपमा अथवा एउटा नबिर्सने नाम छाप बनाएर छोडेका छन् नारायणपुरीले। भोलिका दिनमा उनले निर्देशकीय यात्रालाई अगाडि बढाउलान् नबढाउलान् त्यो भन्न सकिँदैन। तर अहिलेसम्मको योगदानलाई मूल्याङ्कन गर्ने हो भने नारायणपुरी नेपाली चलचित्र उद्योगको बिर्सिन मिल्ने नाम होइन। आजको श्रृङ्खलामा हामी चलचित्र रक्षाको बारेमा चर्चा गर्न गइरहेका छौँ। प्रेम प्रोडक्सन प्रणालीले चलचित्र रक्षाको निर्माण गरेको थियो भने यसका निर्मातामा प्रेम बानिया, साधुराम पन्त, डाक्टर ओमवीर सिंह, मोहन वैद्य र नवराज थापा रहेका थिए। चलचित्र रक्षाको निर्देशन प्रेम बानियाले गरेका थिए भने कथा देव रञ्जितले लेखेका थिए। पटकथा र संवाद चेतन कार्कीको रहेको थियो भने छायाङ्कन मुरारी ठाकुर र राजु थापाले गरेका थिए। रक्षाको सम्पादन नरेन्द्र खड्काले गरेका थिए भने यसका ध्वनि नियन्त्रक पुष्कर हुन्। चलचित्र रक्षाको द्वन्द्व निर्देशन राजेन्द्र खड्कीले गरेका थिए। रक्षा 2050 साल असोज 11 गते सार्वजनिक रूपमा प्रदर्शनमा आएको थियो। रक्षाका प्रमुख कलाकारहरूमा जय श्रेष्ठ, कृष्टि मैनाली, रविन्द्र खड्का, मौसमी मल्ल, रिद्धिचरण श्रेष्ठ, मोहनदास श्रेष्ठ, रवि शाह, सुनिल थापा, सुशीला रायमाझी, रमेश बुढाथोकी आदि रहेका थिए। चलचित्र रक्षामा खास गरी नेपालकै पहिलो नेपाल भाषाको चलचित्र सिलुका धेरैजसो कलाकार एवं प्राविधिकहरूको संलग्नता रहेको थियो। सिलुका अभिनेता जय श्रेष्ठ रक्षामा पनि अभिनेता बन्न पुगेका थिए। यो चलचित्र व्यावसायिक रूपमा त्यति सफल भएको चलचित्र होइन। नेपाली चलचित्रको संख्यात्मक वृद्धिमा मात्र कतिपय चलचित्र आउँछन् जान्छन्, त्यस्तैमा पर्न गयो रक्षा। रक्षाका निर्देशक प्रेम बानिया यसअघि निर्माताका रूपमा थिए, तर चलचित्र रक्षाबाट भने उनी निर्देशक भएका थिए। आजको श्रृङ्खलामा हामी चलचित्र देउताका बारेमा चर्चा गर्न गइरहेका छौँ। देउता एउटा सफल चलचित्र हो। यसलाई तुलसी घिमिरेले निर्देशन गरेका हुन्। यसो त राय समालको सन्दर्भमा पनि राय समाललाई चिनाउन अथवा उनलाई व्यावसायिक बनाउन चलचित्र देउताले ठूलो भूमिका निर्वाह गरेको थियो। राय समालका लागि मात्रै होइन, यो चलचित्र युवराज लामाका लागि पनि फलदायी रह्यो। यसो त देउताको निर्माण युवराज लामाले नै गरेका हुन्। युवराज लामाले यो चलचित्रमा द्वन्द्व निर्देशन र भेलेनको भूमिकामा पनि काम गरेका छन्। त्रिपुरा सुन्दरी सिने आर्ट्सले यो चलचित्रको निर्माण गरेको थियो। निर्माता चलचित्र देउताका लागि कारसाङ लामा थिए। युवराज लामाले भने निर्मातामा आफ्नो नाम राखेका थिएनन्। चलचित्रको निर्देशन, कथा, पटकथा, संवाद तथा सम्पादन तुलसी घिमिरे आफैले गरेका थिए। धेरै विधामा काम गर्ने तुलसी घिमिरे निर्देशक हुन्। उनले छायाङ्कन समेत गर्ने गर्दछन्। तर यो चलचित्रमा भने उनले छायाङ्कन गरेका थिएनन्, तर सम्पादनसम्मको काम भने उनैले गरेका थिए। तुलसी घिमिरेलाई कथानक चलचित्र निर्माण गर्न अथवा संवेदनशील विषयमा चलचित्र निर्माण गर्न खप्पिस मानिन्छ। टेक्निकल्ली रूपमा भन्दा पनि उनका चलचित्रहरू कथात्मक बढी हुन्छन्। कथाकै आधारमा दर्शकलाई समात्छन्, संवेदनशील बनाउँछन् अनि रुवाउँछन् पनि। नेपाली माटो सुहाउँदो चलचित्र बनाउन तुलसी घिमिरे खप्पिस छन्। यसो त तुलसी घिमिरे आफू भने नेपाली होइनन्, उनी नेपाली मूलका भारतीय हुन्। चलचित्रको छायाङ्कन हरि राय र दीपक प्रधानले गरेका हुन्।
यसको निर्देशन राजु शाहले गरेका हुन् भने द्वन्द्व निर्देशन युवराज लामाले गरेका हुन्। सधैँ जस्तो तुलसी घिमिरेका चलचित्रमा संगीतकार रञ्जित गजबेर हुन्छन् र यो चलचित्रमा पनि रञ्जित गजबेर थिए। चलचित्रका लागि कुसुम गजबेरले गीतहरू लेखेकी छन्। प्रकाश श्रेष्ठ, इन्द्रजित मिजार, साधना सरगम, आशा भोसले, भारती घिमिरे आदिले यस चलचित्रका लागि पार्श्व स्वर प्रदान गरेका छन्। चलचित्र देउतामा राजेश हमाल, सिर्जना बस्नेत, श्रवण घिमिरे, युवराज लामा, टिका पहाडी, तुलसी घिमिरे, रामचन्द्र अधिकारी, प्रदीप सिंह, मुकुन्द श्रेष्ठ, जितेन्द्र महत अभिलाषी आदिले प्रमुख भूमिका निर्वाह गरेका छन्। अघि पनि हामीले चर्चा गर्यौं, राजेश हमालका लागि यो चलचित्र वरदान साबित भयो। उनी व्यावसायिक चलचित्रको एउटा पाटोबाट अलिकति फरक तरिकाले देखिए र चलचित्रलाई त्यसै गरी व्यावसायिक पनि बनाए। उनको भूमिकाको निकै प्रशंसा पनि भयो। राजेश हमाल त्यसपछि निकै चर्चामा रहे अथवा सफल रहे। सिर्जना बस्नेतको सन्दर्भमा पनि यो उनको पहिलो चलचित्र हो। देउताबाट डेब्यू गरेकी सिर्जना बस्नेत त्यतिखेर चर्चामा रहिन्, भलै यतिखेर भने उनी गुमनाम जस्तै बन्न पुगेकी छिन्। युवराज लामाले आफूलाई द्वन्द्व निर्देशक मात्र होइन, भिलेनको सशक्त भूमिका पनि उत्तिकै परिचित गराए। तुलसी घिमिरे यो चलचित्रबाट सफल नै मानिए। यस अर्थमा धेरै व्यक्तिलाई यो चलचित्रले समेटो सफल देखायो। यसो भन्दैमा तुलसी घिमिरेलाई हामीले अन्य चलचित्रमा असफल भन्न खोजेको पनि होइन। जसरी राजेश हमाल निरन्तर त्यसपछि व्यावसायिक हिरो बने, त्यस्तै तुलसी घिमिरे कथात्मक सिनेमा निर्माण गर्ने एउटा सबल निर्देशक बन्न सफल भए। चलचित्र देउता 2050 साल असोज 14 गते सार्वजनिक प्रदर्शनमा आएको थियो। आजको श्रृङ्खलामा हामी चलचित्र अर्पणका बारेमा चर्चा गर्न गइरहेका छौँ। सयपत्री फिल्म्स प्रणालीले चलचित्र अर्पणको निर्माण गरेको थियो। सुमित्रा पौडेल यसको निर्मात्री थिइन् भने राजकुमार शर्मा निर्देशक थिए। कथा उद्धव पौडेलले लेखेका थिए, जो चलचित्रका प्रस्तुतकर्ता समेत हुन्। पटकथा राजकुमार शर्माकै रहेको थियो भने संवाद माधव सापकोटाले लेखेका थिए। चलचित्र अर्पण त्यस्तो उल्लेख्य चलचित्र भने होइन, व्यावसायिक हिसाबले पनि त्यस्तो उल्लेख्य आर्जन यो चलचित्रले गरेन। नेपाली चलचित्रको संख्या थप्ने काम मात्र गर्यो अर्पणले भन्दा पनि फरक पर्दैन। र पनि त्यतिखेर थोरै चलचित्र बने अवस्थामा सामान्य चर्चा भने यो चलचित्रले पनि पायो। चलचित्र अर्पणमा भुवन केसी, कृष्टि मैनाली, मेलिना मानन्दर, अर्जुन श्रेष्ठ, लक्ष्मी गिरी, भीमबहादुर थापा, सुरवीर पण्डित लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको नृत्य निर्देशक प्रमोद नायडूले गरेका हुन् भने द्वन्द्व निर्देशक नन्दकुमार जोशी छोटु रहेका थिए। संगीतकार भूपेन्द्र रायमाझी हुन्। धनेन्द्र विमल र प्रमोद ढुङ्गानाले यो चलचित्रका लागि गीत लेखेका थिए। उदित नारायण झा, रामा, साधना सरगम, कविता कृष्णमूर्ति लगायतका गायक गायिकाहरूले यो चलचित्रका लागि पार्श्व स्वर प्रदान गरेका थिए। चलचित्र अर्पण असोज 28 गते 2050 सालमा सार्वजनिक प्रदर्शनमा आएको थियो। राजकुमार शर्माले थोरै चलचित्रहरू मात्रै निर्देशन गरे र त्यति सफल पनि उनी मानिएनन्। त्यस्तैमा उनले चलचित्र अर्पण पनि गरेका थिए, जो चलचित्रलाई उद्धव पौडेलले निर्माण गरेका हुन्। सुमित्रा पौडेल निर्माताको रूपमा देखिएकी थिइन् भने उद्धव पौडेल प्रस्तुतकर्ताको रूपमा रहेका थिए। सयपत्री फिल्म्सले यसो त धेरै राम्रा चलचित्रहरू पनि निर्माण गरेको छ, तर अर्पणको मामलामा भने त्यति सबल र सफल बन्न भने सकेन। आजको श्रृङ्खलामा हामी चलचित्र प्रेमपिण्डका बारेमा चर्चा गर्न गइरहेका छौँ। प्रेमपिण्ड एउटा कालजयी महत्वाकांक्षी चलचित्र हो। बालकृष्ण समको कृतिमा आधारित चलचित्र प्रेमपिण्ड आफैमा चर्चा योग्य त थियो नै, यसले व्यावसायिक सफलता समेत प्राप्त गरेको थियो। प्रेमपिण्डका निर्देशक यादव खरेल हुन्। प्रेमपिण्ड कार्तिक 27 गते 2050 सालमा सार्वजनिक प्रदर्शनमा आएको थियो।
क्रिएटिभ मुभिज र साङ्ग्रिया च्यानल एवं सुजाता फिल्म्सले चलचित्र प्रेम पिण्डको निर्माण गरेको थियो। निर्देशन, पटकथा, संवाद र गीत यादव खरेल स्वयं आफैले गरेका थिए। अघि पनि हामीले भनिसक्यौं, प्रेम पिण्ड प्रसिद्ध नाटककार स्वर्गीय बालकृष्ण समको कृतिमा आधारित चलचित्र थियो। यो चलचित्रको छायाङ्कन मञ्जु कुमार श्रेष्ठले गरेका थिए भने सम्पादन मुख्तार अहमदले गरेका थिए। द्वन्द्व निर्देशक मोहम्मद इकबाल रहेका थिए भने संगीतकार समुहित बाजकोटा थिए। मित्र सेन, रतनदास प्रकाश, फतेमान, बच्चु कैलाश, भूपेन्द्र सिंह, मेलवा देवी, अनुराधा पौडाल र आशा भोसलेले चलचित्र प्रेम पिण्डका लागि पार्श्व स्वर प्रदान गरेका थिए। चलचित्र प्रेम पिण्डमा सरोज खनाल, सनी रौनियार, मेलिना मानन्दर, निर शाह, हरिहर शर्मा, सुशीला रायमाझी, रामचन्द्र अधिकारी, लक्ष्मी गिरी, बिम्बर सिंह थापा, नरेन्द्र थापा, राजपाल थापा, माया गिरी, अबरराज पन्त लगायतका कलाकारहरू रहेका थिए। कलात्मक किसिमले निर्माण गरिएको चलचित्र प्रेम पिण्डलाई क्रिटिक्सहरूले पनि निकै सराहना गरेका थिए भने आम दर्शकले पनि यो चलचित्रलाई रुचाइदिए। चलचित्रको एउटा गीत गैरीखेतको सिरी हान्यो निकै नै चल्यो अथवा दर्शकको मनमा जिब्रोमा झुन्डिन पुग्यो। प्रेम पिण्ड कृतिहरूमा आधारित अथवा किताबमा आधारित एउटा थप चलचित्र त थियो नै, यसले किताबबाट निर्माण गरिएका चलचित्रहरूमध्ये असफलहरूको लिस्टलाई पार गरेर आफूलाई सफलता पनि दिलाउन सक्यो। चलचित्रमा निर शाह निकै दमदार भूमिकामा देखिन्थे। सरोज खनाल र सनी रौनियारको जोडी पनि यो चलचित्रमा थियो। निर शाह प्रमुख कि सरोज खनाल प्रमुख भन्ने कुराले पनि कुनै बेला यस चलचित्रमा विवाद भएको थियो। एउटा अवार्डमा उत्कृष्ट अभिनेता भनेर निर शाहलाई अवार्ड दिएपछि सरोज खनालले त्यसको विरोध गरेका थिए। चलचित्रमा आफू अभिनेता भएको उनले उल्लेख गरेका थिए। भलै जे भए पनि उनीहरूको भूमिका भने सराहनीय योग्य रहेको थियो। आजको श्रृङ्खलामा हामी चलचित्र चेलीका बारेमा चर्चा गर्न गइरहेका छौं। स्वर्गीय राजुध्वज राणाले चलचित्र चेलीको निर्देशन गरेका थिए। चेली पुस 20 2050 सालमा सार्वजनिक प्रदर्शनमा आएको थियो। व्यावसायिक रूपले उल्लेख्य चेलीले व्यापार गर्न सकेन, तर चेलीको विषय वस्तु भने दमदार थियो। चेलीबेटीका बारेमा निर्माण गरिएको भएकै कारणले पनि यो चलचित्रको कथालाई रुचाइएको हो अथवा सन्देशमूलक कथा बोकेकै कारण चेलीको चर्चा भएको हो। तर चेलीलाई राम्रो मेकिङ गर्न नसक्नाले उत्कृष्ट बनाउन सकेनन् निर्देशकले। फलस्वरूप चलचित्र चेलीले उल्लेख्य व्यापार गर्न सफल भएन। यसो त चलचित्रमा प्रमुख भूमिकामा सुनिल थापा छन्। धेरै चलचित्रमा भिलेनका रूपमा देखा पर्ने सुनिल थापा यस चलचित्रमा भने प्रमुख भूमिकामा रहेका छन्। श्रद्धा आर्ट्स प्रालीले चलचित्र चेलीको निर्माण गरेको थियो भने शान्ता गुरुङ र लक्ष्मण गुरुङ यो चलचित्रमा निर्माताको रूपमा रहेका थिए। पटकथा, संवाद र निर्देशन राजुध्वज राणाले गरेका थिए। कथा ओम प्रतीकको रहेको थियो भने छायाङ्कन रामशंकर प्रधानले गरेका थिए। सम्पादन नरेन्द्र खड्का र रजनी पन्तले गरेका थिए भने नृत्य निर्देशक कमल राई रहेका छन्। चलचित्रको द्वन्द्व निर्देशन एनबी महर्जनले गरेका थिए भने संगीतकार अनिल साई रहेका थिए। दिनेश अधिकारी, धनेन्द्र विमल र नवीन श्रेष्ठले यो चलचित्रका लागि गीत लेखेका थिए भने अभिजित, कुमार कान्छा, सपना परियार, कविता कृष्णमूर्ति र राम गुरुङले आफ्नो पार्श्व स्वर यस चलचित्रका लागि प्रदान गरेका थिए। अघि हामीले उल्लेख गरिसक्यौं, सुनिल थापा प्रमुख भूमिकामा थिए भने मौसमी मल्ल, रविन्द्र खड्का, राधिका लामा, रोहित शर्मा, गणेश सापकोटा, राजेन्द्र केसी,
शिखा मल्ल आदि कलाकारहरू प्रमुख भूमिकामा रहेका थिए। आजको श्रृङ्खलामा हामी चलचित्र चट्याङका बारेमा चर्चा गर्न गइरहेका छौँ। चलचित्र चट्याङलाई प्रताप सुब्बाले निर्देशन गरेका थिए। उनी नेपाली भाषी भारतीय हुन्। विश्वमूर्ति फिल्म प्रोडक्सनले चलचित्र चट्याङको निर्माण गरेको थियो भने यसका निर्माता श्यामकृष्ण खड्गी, रतनदास खड्गी, कृष्ण खड्गी, मानकृष्ण खड्गी एवं लक्ष्मीसिंह खड्गी रहेका थिए। निर्देशन पटकथा र संवाद प्रताप सुब्बा स्वयंले गरेका थिए भने छायाङ्कन दीपक ढकालको रहेको थियो। चलचित्रको सम्पादन नरेन्द्र खड्गाले गरेका थिए भने नृत्य निर्देशन कमल राईले गरेका थिए। राजेन्द्र खड्गीले द्वन्द निर्देशन गरेका थिए भने सङ्गीत एवं पार्श्व सङ्गीत रञ्जित गजमेरले गरेका थिए। कुमार सानु, कुमार कान्छा, आशा भोसले एवं साधना सरगमले चलचित्रका लागि पार्श्व स्वर प्रदान गरेका थिए। चलचित्र चट्याङमा राय समाल, गौरी मल्ल, दिनेश शर्मा, रूपा राणा, सुभद्रा अधिकारी, टिका पहाडी, रमेश बुढाथोकी, हरिहर शर्मा, रचना सिंह, राजाराम पौडेल, मुकुन्द श्रेष्ठ, सङ्गम भण्डारी आदि कलाकारहरूले प्रमुख भूमिका निर्वाह गरेका थिए। त्यतिखेर राय समाल जल्दा बल्दा अर्थात् चर्चाका कलाकार थिए। चलचित्र चट्याङ पनि उनकै टाउको बेचेर अथवा राय समाल भएकै कारण व्यावसायिक रूपमा पनि सफल भएको थियो। चट्याङले त्यस्तो उल्लेख्य भूमिका नेपाली चलचित्र उद्योगमा प्रभाव पार्न त सकेन र पनि व्यावसायिक रूपमा आफूलाई उभ्याउन पनि सफल भयो। चट्याङ 2050 साल पौष 20 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र थियो। आजको श्रृङ्खलामा हामी चलचित्र पुकारको बारेमा चर्चा गर्न गइरहेका छौँ। कलाकार, लेखक, निर्देशक मोहन निरौलाको पहिलो चलचित्र थियो पुकार। अर्थात् निर्देशकका हिसाबमा उनले पहिलो पटक पुकार नामक चलचित्रबाट आफ्नो करियर प्रारम्भ गरेका थिए। प्रशस्त चलचित्रहरूमा लेखन तथा अभिनय गर्दै आएका मोहन निरौलाले पुकारबाट भने आफूलाई निर्देशकमा दोहोऱ्याएका थिए। यसो त मोहन निरौलाले धेरै चलचित्रहरूको निर्देशन गरेनन्। यसपछि उनले जन्मभूमि नामक चलचित्रको निर्देशन गरे भने फेरि त्यसको 10 वर्षपछि जन्मभूमिकै दोस्रो पार्ट लिएर आए। तर मोहन निरौला प्रशस्त चलचित्रहरूमा अभिनय गर्ने कलाकार हुन् र उनले धेरै चलचित्रहरूमा लेखन कार्य पनि गरेका छन्। सृष्टि फिल्म्स प्रणालीले पुकारको निर्माण गरेको थियो भने यसका निर्माता ज्योति खनाल रहेका थिए। निर्देशन, पटकथा र संवाद मोहन निरौला स्वयं आफैले लेखेका थिए भने कथा भगवान थापाको रहेको थियो। मञ्जु कुमार श्रेष्ठले चलचित्र पुकारको छायाङ्कन गरेका थिए भने यसको नृत्य निर्देशन प्रमोद नायडूले गरेका थिए। राजेन्द्र खड्गीले द्वन्द निर्देशकको काम गरेका थिए। सङ्गीत तथा पार्श्व सङ्गीत रञ्जित गजमेरको रहेको थियो। चलचित्रमा किरण खरेल, कुसुम गजमेर, सुन्दर श्रेष्ठ आदिले गीतहरू लेखेका थिए। अभिजित, कुमार कान्छा, साधना सरगम, आशा भोसले, भारती घिमिरे लगायतका गायक गायिकाहरूले यस चलचित्रका लागि पार्श्व स्वर प्रदान गरेका थिए। चलचित्र पुकारमा मौसमी मल्ल, रमेश बुढाथोकी, निर शाह, टिका पहाडी, उत्तम केसी, सरोज खनाल, केशव भट्टराई, सुशीला रायमाझी, बीना बुढाथोकी लगायतका कलाकारहरूले अभिनय गरेका थिए। व्यावसायिक हिसाबमा भन्ने हो भने चलचित्र पुकार ठिकै मात्र रह्यो। त्यस्तो उल्लेखनीय व्यापार भने यो चलचित्रले गर्न सकेन। 2050 साल फागुन 6 गते पुकार सार्वजनिक प्रदर्शनमा आएको थियो। आजको श्रृङ्खलामा हामी सौता नामक चलचित्रका बारेमा चर्चा गर्न गइरहेका छौँ। 2050 साल चैत्र 4 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र सौताका निर्देशक नारायण पुरी थिए।
सबैभन्दा कान्छो निर्देशकको रूपमा तत्कालीन अवस्थामा उपाधि पाएका नारायण पुरीले केही समय आफूलाई निकै व्यस्त राखे। करिब 2 दर्जन चलचित्रहरूको निर्देशन गरे। अहिले पछिल्लो समयमा भने उनी नेपाली चलचित्र उद्योगमा क्रियाशील छैनन्। उनी अमेरिका पलायन भइसकेका छन्। अमेरिका गइसकेपछि उनले कुनै चलचित्रहरूका लागि काम गरेको बुझिएको छैन, यसकारण हामीले पलायन शब्द प्रयोग गरेका हौँ। नारायण पुरीले पहिलो चलचित्रको रूपमा तपस्याको निर्देशन गरेका थिए भने दोस्रो चलचित्र उनको सौता रहेको थियो। द टिम प्रालीले सौता चलचित्रको निर्माण गरेको थियो। नरेश बहादुर सिंह, दीपक मल्होत्रा, श्रीहर र कुन्दन यस चलचित्रका लागि निर्माता रहेका थिए। हामीले भनिसक्यौँ नारायण पुरी चलचित्र सौताको निर्देशक थिए। कथा, पटकथा, संवाद शैलेश आचार्य र कल्पनाले गरेका थिए। सौताको छायाङ्कन रामशङ्कर श्रीधरले गरेका थिए भने ध्वनि नियन्त्रक श्याम नेपाली रहेका थिए। चलचित्रको नृत्य निर्देशक कमल राई रहेका थिए भने द्वन्द निर्देशक राजेन्द्र खड्गी रहेका थिए। संगीतकार भूपेन्द्र रायमाझी रहेका थिए भने शैलेश आचार्य र प्रमोद ढुङ्गानालले चलचित्र सौताका लागि गीतहरू लेखेका थिए। चलचित्र सौतामा भुवन केसी, जयनेन्द्र चन्द, रमेश बुढाथोकी, करिश्मा मानन्दर, बिना बुढाथोकी, राजाराम पौडेल, टिका पहाडी लगायतका कलाकारहरूले अभिनय गरेका थिए। चलचित्र सौताका लागि उदित नारायण झा, रामा मण्डल, नरेन्द्र प्यासी, दीपा झा, पूर्णिमा श्रेष्ठ लगायतका कलाकारहरूले पार्श्वस्वर प्रदान गरेका थिए। यस चलचित्र सौताका निर्देशक नारायण पुरीले करिब 2 दर्जन चलचित्रहरूको निर्देशन गरेका थिए। अरुणिमा नामक चलचित्रमा सानो कलाकारको रूपमा प्रवेश गरेका नारायण पुरीले प्रशस्त नाटकहरूमा पनि अभिनय एवं निर्देशन गरेका थिए। उनले निर्देशन गरेका चलचित्रहरूमा तपस्या, सौता, महादेवी, सान्नानी, रगत, शङ्कर, सगुन, पापी, लक्ष्मण रेखा, आगो, मेरो हजुर, दोमन, अनाथ, आफ्नो घर आफ्नै मान्छे, मामाघर, कर्तव्य, फेरि अर्को साइनो, अल्पविराम, मृत्युञ्जय लगायतका चलचित्रहरू प्रमुख रहेका छन्। 2 दर्जन चलचित्रहरूका निर्देशक नारायण पुरी चर्चाका निर्देशक भने पक्कै थिए। त्यतिखेर लगातार चलचित्रहरू गर्ने र केहीले व्यावसायिक सफलता पाउनुले पनि उनको चर्चाको चुललाई अझै प्रखर बनाएको थियो। तर पछिल्लो समयमा आएर उनले टेलिभिजन जोइन गरेका थिए भने त्यसपछि टेलिभिजन पनि छोडेर उनी अमेरिका पलायन भए। चलचित्रका लागि अब उनी फेरि काम गर्न फर्कन्छन् वा फर्कँदैनन् त्यो भन्न सकिँदैन। तर उनी जल्दाबल्दा चर्चित र निरन्तर चलचित्रका सहयोद्धा हुन्। यस अर्थमा उनी चलचित्रमा कर्मशील हुनै पर्छ। आजको श्रृङ्खलामा हामी चलचित्र ट्रक ड्राइभरको बारेमा चर्चा गर्न गइरहेका छौँ। चलचित्र ट्रक ड्राइभर 2050 साल चैत्र 19 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र हो। फिल्म वर्ल्ड प्रणालीले यो चलचित्रको निर्माण गरिएको थियो भने प्रस्तुतकर्ता अशोक शर्मा रहेका थिए। त्यस्तै निर्माता किरण शर्मा रहेकी थिइन् भने निर्देशन राजकुमार शर्माले गरेका थिए। कथा एवं सङ्गीतको जिम्मा समित बास्कोटाको रहेको थियो भने पटकथा तथा संवाद ब्रजेश खनालले गरेका थिए। अशोक पारेखको सम्पादन रहेको थियो भने सुजित चिमाले छायाङ्कन गरेका थिए। वसन्त श्रेष्ठको नृत्य निर्देशन रहेको थियो भने राजेन्द्र खड्गी द्वन्द निर्देशकका रूपमा रहेका थिए। चलचित्र ट्रक ड्राइभरमा शिव श्रेष्ठ, करिश्मा मानन्दर, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, भीम बहादुर, विजय लामा, श्रीकृष्ण श्रेष्ठ, राजाराम पौडेल, वसुन्धरा भुषाल, एलिना श्रेष्ठ, किरण केसी लगायतका कलाकारहरू रहेका थिए। चलचित्र ट्रक ड्राइभरको लागि यादव खरेल, गगन बिरही, सम्बुजित बास्कोटा, मदन कृष्ण श्रेष्ठ,
लगायतका व्यक्तित्वहरूले गीत लेखन कार्य गरेका थिए भने उदित नारायण झा, समुहित बास्कोटा, दीपा नारायण झा, कविता कृष्णमूर्ति, अनुपमा देशपाण्डे लगायतका गायक गायिकाहरूले यस चलचित्रका लागि पार्श्व स्वर प्रदान गरेका थिए। ट्रक ड्राइभर यस्तो चलचित्र हो जसलाई अशोक शर्माले निर्माण गरेका हुन्। अशोक शर्मा त्यतिखेर चल्तीका कलाकार थिए। उनलाई चलचित्र निर्माण गर्ने रहर जाग्यो, त्यसकारण उनले ट्रक ड्राइभरको निर्माण गरे। उनले चलचित्र ट्रक ड्राइभरमा श्रीमती किरण शर्माको नाम निर्माताको रूपमा राखेका थिए भने आफ्नो नाम प्रस्तुतकर्ताको रूपमा राखेका थिए। व्यावसायिक रूपमा सफल भयो चलचित्र ट्रक ड्राइभर। जम्मा 3 लाख मात्रै क्यास बोकेर चलचित्र निर्माणमा आएका अशोक शर्माले सफलतापूर्वक निर्माण गरेका थिए। वास्तवमा उनी कलाकार भएकै कारण धेरै कलाकार तथा प्राविधिकहरूले उनलाई सघाएका थिए र उनी सफल निर्माता बन्न पुगे। यसपछि धेरै चलचित्रहरूमा उनी निर्माता पनि भए र निर्देशक पनि भए। कलाकारका रूपमा उनले प्रशस्त चलचित्रमा भिलेनदेखि क्यारेक्टर रोलसम्मका भूमिका निर्वाह गरेका थिए। ट्रक ड्राइभरको उनी प्रेजेन्टर थिए भने सीता नामक चलचित्रमा उनी डाइरेक्टर, प्रेजेन्टर र कलाकार रहेका थिए। त्यस्तै गरिबमा कलाकार, डाइरेक्टर र प्रेजेन्टरकै रूपमा उनी थिए भने निर्माया, अल्लारे, मिस्टर रामकृष्ण पनि उनले निर्देशन त गरेका थिए नै, त्यहीमाथि कलाकारको भूमिकामा पनि देखिएका थिए। यो मायाको सागरमा पनि उनी कलाकार, निर्देशक र प्रस्तुतकर्ता रहेका थिए भने धेरै अन्य चलचित्रमा पनि उनी निर्देशक, कथाकार, पटकथाकार एवं संवाद लेखक समेत भएका छन्। समग्रमा के भन्न सकिन्छ भने कलाकार अशोक शर्मा कलाकार मात्रै होइनन्, उनी निर्माता पनि हुन् अथवा लेखन कार्यमा समेत सक्रिय रहेका व्यक्तित्व हुन् र उनी निर्देशक पनि हुन्। प्राय चलचित्रलाई व्यावसायिक सफलता दिलाउन सफल कलाकार, निर्देशक, निर्माता अशोक शर्मा नेपाली चलचित्र उद्योगमा अनवरत कार्यरत छन्।